आर्थिक वर्षको पहिलो कारोबार दिन निप्से 2 अङ्कले बढ्यो। कारोबार रकम 123 करोडमा झर्यो। ऋण तिर्न आयल निगमलाई 11 अर्ब 9 करोडको स्रोत सुनिश्चित। नयाँ निर्मातालाई अधिकार हस्तान्तरण गरेर प्रसाद 2 लाई छायाङ्कनमा लैजाने तयारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग लास्ट आवरमा भेट हुन सकेन, तर टेन्सन छैन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। तिलोत्तमाका प्रशासकीय अधिकृतको कार्यकक्षमा एमालेले लगायो ताला। लिग 2 क्रिकेट नेपालको कमजोर ब्याटिङ 128 रनमै अल आउट भयो। कांग्रेसको प्राथमिकतामै परेन नीति महाधिवेशन। भारतको स्वागत प्रधानमन्त्री भएर जाँदा भन्दा फरक लागेन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। सोमबारदेखि बालबालिकाहरूलाई कोरोना विरुद्धको दोस्रो मात्रा खोप दिइने। मधेसमा साना हतियारको बिगबिगी। पछिल्लो 24 घण्टामा नेपालमा देशभर थपी 135 जना कोरोना संक्रमित, थप 1 जनाको मृत्यु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुने भनिएको भेट लास्ट आवरमा किन भएन मलाई पनि थाहा छैन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनका घटनालाई 2 भागमा बाँड्ने गरी सरकारले ल्यायो विधेयक। कैदीबन्दीमा धमाधम कोरोना देखिएपछि मोरङमा सतर्कताका लागि प्रशासनले गर्यो अपिल। भारतमा आएपछि फलदायी र उपलब्धिमूलक कुराकानी भएको छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने। काठमाडौँका भुस्या कुकुर व्यवस्थापन बारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह के भन्छन्, यसबारे पुरै जानकारी। सुरु भयो हरिया चुरापोतीको मौसम। बुढी गण्डकी अगाडि बढ्यो, अब रोकिँदैन भन्दै ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। मूल्य घटेर आउँदा पनि निगमलाई पेट्रोलमा प्रति लिटर 14.19 रुपैयाँ घाटा। भारत भ्रमण पूरा गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड स्वदेश फिर्ता भए। अजित डोभालसँग महत्त्वपूर्ण कुरा भयो, केही प्रगति हुन्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। विवादमा परेपछि राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई मौद्रिक नीति ल्याउने हतारो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै नेवी संघको मसाल जुलुस। नेपालमा धेरै दल जरुरी छैन, राजनीतिक ध्रुवीकरण हुनुपर्छ भन्दै शङ्कर पोखरेलले भने। अस्ट्रेलिया उडिन पूजा शर्मा गभर्नरलाई राजीनामा दिन नेवी संघ र अखिल क्रान्तिकारीको 24 घण्टे अल्टिमेटम। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल साउन 2 गते सोमबार, इस्वी सम्वत 2022 जुलाई 18 तारिक। आजका मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। विवादमा परेपछि गभर्नर महाप्रसाद अधिकारीलाई मौद्रिक नीति ल्याउने हतारो भएको प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विवादमा परेपछि मौद्रिक नीति सार्वजनिक गर्न हतारिएका छन्। सकेसम्म त शुक्रबार नै उनले मौद्रिक नीति सार्वजनिक गर्न चाहेका थिए। बिहीबार बेलुका र शुक्रबार बिहान 2 पटक नेपाल राष्ट्र बैंक सञ्चालक समितिको बैठक बसेको थियो भने सञ्चालक समितिले पास गरेपछि मौद्रिक नीति बारेमा गभर्नरले सार्वजनिक गर्ने प्रचलन भएको छ। तर बिहीबारको बैठकले राष्ट्र बैंकको बजेट मात्र पास गर्यो, मौद्रिक नीतिमा छलफल गर्न सकेन। तर शुक्रबार बिहान भने मौद्रिक नीतिकै बारेमा छलफल भएको थियो। सो बैठकमा सकेसम्म मौद्रिक नीति चाँडै सार्वजनिक गर्ने विषय उनले राखेका थिए भने शुक्रबार नै उनले मौद्रिक नीति सार्वजनिक गर्न राष्ट्र बैंक तयार रहेको समेत बताएको उक्त बैठकमा सहभागी सञ्चालकले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग महत्त्वपूर्ण कुरा भएको बताएका छन्। 3 दिने भ्रमण सकेर आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएपछि पत्रकारहरूसँग कुरा गर्दै दाहालले यस्तो बताएका हुन्। अजित डोभालसँगको भेटमा निकै महत्त्वपूर्ण रह्यो र उहाँसँग 2 घण्टा लामो कुराकानी पनि भयो। उनले भने, खुलेर समस्या, सम्भावना, अवसर र चुनौती बारेमा कुराकानी भएको छ। मैले तेलको मूल्य, खाद्यान्न र डुबान बारेमा पनि कुरा उठाएको छु। केही दिनमा प्रगति हुन्छ। उनले डोभालसँगको कुराकानीका क्रममा राहत पेट्रोलियम पदार्थ उपलब्ध गराउन पनि आफूले आग्रह गरेको बताएका छन्। उनले यो पटक आफ्नो भ्रमण उत्साहप्रद भएको पनि बताएका छन् र यो पटक भ्रमणलाई मिडियाले उत्साहप्रदक प्रचार गरे। दिल्लीमा नेपाली राजदूतले आरजु देउवालाई बोलाउनु भएको हो। दूतावासमै भेट्न उचित हुन्छ भनेको थिए, तर कतिपयले अतिरञ्जित गरे भन्दै उनले भनेका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले महानगरभित्रका कुकुरहरूलाई घेरेर राख्न नसकिने बताएका छन्। आइतबार नगर कार्यपालिकाको बैठकमा नगरसभा सदस्यहरूले काठमाडौँ महानगरपालिकाभित्रका कुकुरहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा राख्दा बालिनले कुकुरलाई एउटा स्थानमा घेरेर राख्न नसकिने बताएका छन्। उनले कुकुरहरूलाई एउटा स्थानमा घेराउ लगाएर राख्ने हो भने ललितपुर र भक्तपुरका कुकुरहरू पनि ट्रान्सफर भएर काठमाडौँ आउने बताएका छन्। महानगरभित्रका बुसिया कुकुरलाई व्यवस्थापन गर्न एउटा स्थानमा उनीहरूलाई घेरेर राख्ने हो भने ललितपुर र भक्तपुरका कुकुरहरू पनि ट्रान्सफर भएर काठमाडौँ आउनेछन् भन्दै बालेनले भने काठमाडौँ उपत्यकाका सबै 18वटै पालिकाको कुकुरलाई एउटै ठाउँमा राखेर पाल्यौं भने बनेपा काभ्रे धुलीखेलबाट कुकुर आउँछन्। नेपालभरिका कुकुरलाई घेराउ लाएर पाल्यौं भने भारतबाट कुकुर आउने बालेनको भनाइ छ। पुरै नेपालकै कुकुरलाई हामी घेराउ लगाई पाल्छौं भन्यौं भने ओपन बोर्डर छ, इन्डियाको कुकुर नेपाल आएर बस्न सक्छ। उनले त्यही भने त्यही भएर कुकुरलाई घेराउ लगाएर एक ठाउँमा संरक्षण गरेर राख्न सोचलाई छोड्नुपर्छ, त्यो सम्भव पनि छैन। उनले कुनै एउटा कुकुर कुनै एउटा ठाउँबाट हरायो भने त्यो ठाउँ अर्कै कुकुरले ओगट्ने बताएका छन्। कुकुरलाई सुई लगाउने बाध्याकरण गर्दै जाने काम बाहेक अरू काम गर्दा वैज्ञानिक नहुने बालेनको तर्क रहेको छ। विगतमा पनि बन्दाकरण नै वैज्ञानिक देखाएका कारण त्यही गर्दा नै उपयुक्त हुन्छ। उनले भने विभिन्न संघ संस्थाहरूले काम गरे पनि कुकुरको संख्या बढ्नुको मुख्य कारण औषधि किनाइमा ढिलाइ हो भन्दै बताइएको छ। बालेनले औषधि किनाइमा ढिलो हुनुको कारण अब महानगरले निगरानी राख्ने पनि बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 135 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 135 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 3041 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन् भने 1473 जनाको PCR र 1568 जनाको एन्टिजन परीक्षण गरिएको थियो। अहिले देशभर 1439 जना सक्रिय संक्रमित रहेका छन्। 59 जना सक्रिय संक्रमित निको भएका छन् भने कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु समेत भएको छ। तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले पक्षधरता देखाएको भन्दै नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले उनको कार्यकक्षमा तालाबन्दी गरेका छन्। आइतबार नगरसभामा उपस्थित एमालेका केही जनप्रतिनिधि र कङ्ग्रेसका जनप्रतिनिधिको हाजिर नगराई बैठकका लागि गणपूरक संख्या नपुगेको भन्दै नगरसभा स्थगित गराउन भूमिका खेलेको भन्दै उपप्रमुख जगेश्वरी चौधरीको नेतृत्वमा गएका एमालेबाट निर्वाचित र जनप्रतिनिधिहरूले तालाबन्दी गरेका हुन्। तिलोत्तमा नगरपालिकाको 12औं नगरसभाको तेस्रो र चौथो बैठकमा गेवालीले नेपाली कङ्ग्रेसतर्फ पक्षधरता देखाएकाले तालाबन्दी गरेको उपप्रमुख चौधरीले बताइन्। नगरसभा बैठकमा उपस्थित भएका नगरसभा सदस्यहरूलाई षड्यन्त्रपूर्वक उपस्थिति पुस्तिकामा हाजिर गर्न नदिई गणपूरक संख्या नपुगेको भन्दै बैठक स्थगित गराएको चौधरीले बताएकी छन्। इन्धन खरिदको बक्यौता तिर्न नेपाल आयल निगमलाई सरकारले 11 अर्ब 9 करोड रुपियाँ रकम सुनिश्चितता गरिदिएको छ, जसमा 7 अर्ब रुपियाँ सरकारले खोजेको ऋण हो भने बाँकी आयल निगमलाई अर्थ मन्त्रालयले दिन बाँकी रहेको बक्यौता हो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले निगमलाई 7 अर्ब रुपियाँ ऋण उपलब्ध गराउने निर्णय गरेको थियो भने त्यस लगत्तै अर्थ मन्त्रालयमा बसेको बैठकले सार्वजनिक ऋण व्यवस्थापन कार्यालय मार्फत निगमलाई उक्त ऋण उपलब्ध गराउने निर्णय गरेको हो। सम्झौता हुन बाँकी रहेका कारण ऋणको ब्याज दर भने स्पष्ट भइ नसकेको निगमका प्रवक्ता विरितमणि उपाध्यायले बताउनु भएको छ। त्यस्तै अर्थ मन्त्रालयले निगमलाई भ्याट फिर्ता बापत बाँकी 3 अर्ब 50 करोड रुपियाँ पनि निगमलाई फिर्ता गर्ने भएको छ भने आन्तरिक राजस्व विभागबाट सो बापतको रकम निगमलाई आउनेछ। यस्तै जेठ महिनामा घटाइएको पूर्वाधार करको शोध भर्ना पनि निगमले पाउने भएको बताइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले गभर्नरलाई 24 घण्टाभित्र राजीनामा दिन चेतावनी दिँदै र यदि राजीनामा नदिए थप आन्दोलन चर्काउने घोषणा गरेका छन्। कार्यक्रम शान्तिपूर्ण रहेको र गभर्नर अधिकारीले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताइएको छ। नेपाली कङ्ग्रेस निकट, नेपाल विद्यार्थी संघ र माओवादी निकट अनिराष्ट्रिय अखिल क्रान्तिकारीले बालुवाटारमा विरोध प्रदर्शन गरेका हुन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको आरोप लागेपछि गभर्नर विरुद्ध आन्दोलन भइरहेको छ। सरकारलाई दबाब दिएर गभर्नरको राजीनामा माग गर्न विद्यार्थीहरूले प्रदर्शन सुरु गरेका छन् र विरोध प्रदर्शनमा बोल्दै अखिल क्रान्तिकारी अध्यक्ष पन्जा सिंहले नेकपा एमालेले ऐन कानुन मिचेर गभर्नर अधिकारीलाई राजीनामा दिनेबाट रोकिरहेको समेत आरोप लगाएकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भारत भ्रमण पूरा गरी आइतबार साँझ स्वदेश फिर्ता भएका छन्। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले आफ्नो भारत भ्रमण सफल भएको पनि बताएका छन् भने उनले भारतले आफ्नो भ्रमणलाई निकै महत्त्व दिएको उल्लेख गर्दै प्रधानमन्त्री हुँदाखेरि जाँदा भन्दा पनि अहिले बढी सम्मान पाएको बताएका छन्। उनले भारतीय अधिकारी विशेष गरी भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको बताएका छन् र उहाँसँग संवाद कस्तो होला भन्ने भित्रैदेखि भएको थियो। संविधान जारी हुनु अघि नमिठो संवाद भएको
थियो। उनले भने, तर 7 वर्षपछि भेट्दा कस्तो होला भन्ने लागेको थियो। सौहार्दपूर्ण वातावरणमा कुराकानी भयो भन्दै उहाँले बताउनु भएको छ भने उनले प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आराजु राणासँग दूतावासमा भएको ब्रेकफास्ट भेटघाटलाई नकारात्मक ढङ्गले प्रचार गर्ने काम भएको समेत गुनासो गरेका छन्। 5 दलीय गठबन्धन सरकार गठन भएको 1 वर्ष पूरा भएको छ। सरकारले संविधानलाई ट्र्याकमा ल्याएको छ। यही बीचमा स्थानीय निकायको निर्वाचन पनि सम्पन्न भयो। वर्तमान सरकार गठन भएपछि नै नेपालले बिजुली व्यापारमा गुणात्मक फड्को मारेको छ। दैनिक 364 मेगावाट बिजुली भारत निर्यात भइरहेको छ। झन्डै 25 लाख घरधुरीले 20 युनिट बिजुली निशुल्क पाएका छन् र सिँचाइमा प्रयोग हुने बिजुलीको महसुल झन्डै 50% घटेको छ। केन्द्रीय प्रसारण लाइनको विस्तारको काम पनि धमाधम अगाडि बढेको छ। मानिसहरू क्रमशः विदेशी ग्यास छाडेर स्वदेशी बिजुली प्रयोग गर्न थालेका छन् भन्दै बताइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्वमा विगतको निरन्तरताकै रूपमा नेकपा माओवादी केन्द्रका वरिष्ठ नेतृत्वका रूपमा स्थापित व्यक्तित्व पम्फा भुसाल छन् भने उनकै जोडबलमा सरकारले बुढी गण्डकी जलाशययुक्त आयोजना स्वदेशी लगानीमा नै निर्माण गर्ने निर्णय गरेको छ। यस्तै माथिल्लो अरुण र दुधकोशी जस्ता आयोजना पनि क्रमशः अघि बढ्न लागेका छन् र गठबन्धन सरकारमा माओवादीका तर्फबाट सरकारको नेतृत्व समेत उनीले नै गरिरहेकी छिन् र साथमा बुढी गण्डकी अगाडि बढ्यो अब रोकिँदैन भन्दै ऊर्जा मन्त्री पम्फा भुसालले भनेकी छन्। सरकारले माओवादीको सशस्त्र द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनालाई 2 भागमा बाँड्ने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आएको ऐनमाथि संशोधन प्रस्ताव प्रतिनिधि सभामा दर्ता गराएको छ। सरकारले ल्याएको संशोधनमा मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घनमा द्वन्द्वका बेलामा भएका घटनालाई बाँडेको छ। विधेयकका अनुसार मानवाधिकारको उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको कार्य हुने उल्लेख गरिएको छ। सरकारले हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैर कानुनी थुनामा राख्ने, कुटपिट गर्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी गर्ने, घर जग्गाबाट जबरजस्ती निकाल वा अन्य कुनै पनि किसिमबाट विस्थापन गर्ने वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गरिएको जुनसुकै कार्यलाई मानवाधिकारको उल्लङ्घनको अर्थ लगाएको छ। त्यस्तै विधेयकले मानवाधिकारको गम्भीर उल्लङ्घनको रूपमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणी, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय वा क्रूरताको दिएको यातनालाई राखेको छ। विशेष गरी द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनका घटनालाई 2 भागमा बाँड्ने गरी सरकारले विधेयक ल्याएको छ। 5 वर्षदेखि 12 वर्ष मुनिका 27 जिल्लाका बालबालिकाहरूलाई कोरोना विरुद्धको दोस्रो मात्रा आज सोमबारबाट दिइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9 देखि 15 गतेसम्म पहिलो मात्रा फाइजर खोप लगाएका 5 देखि 11 वर्षका बालबालिकाहरूलाई दोस्रो खोप दिइने भएको हो। सोमबारदेखि साउन 8 गतेसम्म नजिकैको विद्यालयमा रहेको खोप केन्द्रबाट खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ भने दोस्रो मात्रा खोप लगाउन जाँदा खोप कार्ड अनिवार्य लैजानु पर्नेछ। सोमबारदेखि प्रदेश 1 झापा, इलाम, मोरङ, सुनसरी र प्रदेश मध्य प्रदेशका सप्तरी, धनुषा, पर्सा, सिराहा, महोत्तरी, बागमती प्रदेश, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली र मकवानपुर जिल्लामा मात्र खोप लगाइने भएको छ। त्यसैगरी गण्डकी प्रदेशका कास्की, नवलपुर, लुम्बिनीका नवलपरासी पश्चिम, रूपन्देही, बाँके, दाङ र बर्दिया, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर र डडेलधुरामा खोप अभियान चलाइने मन्त्रालयले जनाएको छ। बाँकी 50 जिल्लाका बालबालिकाहरूलाई भदौ 5 देखि 11 गतेसम्म पहिलो र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप दिइने मन्त्रालयले जनाएको छ। खराब ब्याटिङ प्रदर्शन निरन्तरता पाउँदा आइसिसी क्रिकेट विश्वकप लिग 2 नेपाल स्कटल्यान्ड विरुद्ध 128 रनमा अल आउट भएको छ। ग्लासगो स्थित टिटवुड मैदानमा स्कटल्यान्डले टस जितेर ब्याटिङ रोजेपछि पहिलो ब्याटिङ गरेको नेपालले 35.5 ओभरमा सबै विकेट गुमाएर 128 रन मात्र बनाएको छ। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 40 रन बनाएका थिए भने नेपालको लागि दोस्रो धेरै रन बनाउनेमा कप्तान सन्दीप लामिछाने रहे। 10औं नम्बरमा ब्याटिङ गरेका उनले 22 रन बनाएका थिए। विनोद भण्डारी 13 तथा देव खनाल र रोहित पौडेल समान 10 रन बनाएर अल आउट भए। स्कटल्यान्डका लागि हमजा ताहिरले 4, मार्क वाटले 3, गेभिन मेईले 2 तथा क्रिकेटर म्याब्रिजले 1 विकेट लिएका थिए। पारिश्रमिक र रचनात्मक असमझदारीका मुद्दा टुङ्ग्याउँदै फिल्म प्रसाद 2 लाई पुनः छायाङ्कन सेटमा लैजाने तयारी भएको छ। सुभाष थापा प्रोडक्सनबाट फिल्मको स्वामित्व केशव पाण्डेको कम्पनीमा हस्तान्तरण गर्दै छायाङ्कन सुरु गर्न लागेको भने अभिनेता विपिन कार्की र लेखक सुशील पौडेलले यी मुद्दालाई टुङ्गाएर जति सक्दो चाँडो फिल्म सुटिङमा लैजाने गृहकार्य भएको जनाएका छन्। केशव पाण्डे प्रोडक्सनको स्वामित्व हस्तान्तरण गरेपछि पुनः कलाकारसँग सम्झौता गरेर अघि बढ्न हामी तयार भएका छौँ। कार्कीले भनेका छन्, निर्माताको क्षतिको मर्मलाई बुझेर हामी लचिलो बनेका हौँ। अब अझै 1 महिना पूर्ण तयार छु।
नयाँ कम्पनीसँग पुनः सम्झौता गरेर आफू तयार भएको सन्देश पठाइएको कार्कीले जानकारी दिएका छन् र अघिल्लो कम्पनी सुभाष थापा प्रोडक्सनसँग अरू प्रोजेक्टमा सहकारी हुन सक्ने भए पनि प्रसाद 2 मा त्यो सम्भावना सकिएको उहाँले बताउनु भएको हो। फिल्मको पात्रमा मेरो इमोसन पनि जोडिएकाले म लचिलो बनेको हुँ। उनले भने अब आउने प्रोजेक्टलाई असर नपर्ने गरी हामी काममा अघि बढ्नुपर्छ भन्दै बताइएको छ। विशेष गरी नयाँ निर्मातालाई अधिकार हस्तान्तरण गरेर प्रसाद 2 लाई छायाङ्कनमा लैजाने तयारी गरिएको छ। अभिनेत्री पूजा शर्मा अस्ट्रेलिया गएकी छन्। पूजा फिल्म म यस्तो गीत गाउँछु 2 को प्रिमियरका लागि अस्ट्रेलिया गएकी हुन् भने पूजा शनिबार अस्ट्रेलिया उडेकी हुन्। लामो समयदेखि भिजाको पर्खाइमा रहेकी पूजालाई अस्ट्रेलियाको भिजा स्वीकृत भएको भन्ने खालका हल्ला सार्वजनिक भइरहेका थिए। पूजाको भिसा भने पर्खाइको सूचीमा थियो। भिसा नपाएकै कारण पूजाले अस्ट्रेलियामा भएको बलिउड स्टार गोविन्दाको कार्यक्रममा पनि प्रस्तुति दिन पाएकी थिइनन्। पूजाले गोविन्दाको कार्यक्रममा प्रस्तुति दिने तय भएको थियो। भिसाकै कारण उनको फिल्मको प्रिमियर पनि सर्दै आएको थियो। अब भने पूजाको फिल्म म यस्तो गीत गाउँछु 2 को प्रिमियर हुने भएको छ भने पूजा अभिनीत फिल्म सम्झना बिर्सनाको गत शुक्रबारबाट नेपाल प्रदर्शनमा आएको छ र यो फिल्ममा पूजा र आकाश श्रेष्ठले अभिनय समेत गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ताएको आरोप लगाएका छन्। महासचिव पोखरेलले सत्तारूढ गठबन्धनले मुलुकमा नीतिगत विचलन, विभिन्न स्वार्थहरूको सौदाबाजी, राजनैतिक अस्थिरता र वैदेशिक चलखेल निम्ताएको आरोप लगाएका हुन्। आइतबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले मुलुकको स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र परिवर्तनको जनआकांक्षा सम्बोधन गर्ने काम सत्तारूढ गठबन्धन सरकारबाट सम्भव नभएको जिकिर समेत गरेका छन्। उनले मुलुकमा राजनैतिक ध्रुवीकरणको आवश्यकता रहेको दोहोर्याउँदै आगामी संघ र प्रदेशसभाको निर्वाचनमा आफूले त्यो अपेक्षा गरेको पनि बताएका छन्। आज गठबन्धनले नीतिगत विचलन, स्वार्थहरूको सौदाबाजी, राजनैतिक अस्थिरता र वैदेशिक चलखेल निम्ताएको छ। यो एकदमै निन्दनीय छ। पोखरेलले मुलुकलाई कुन बाटोमा लैजाने भन्ने सन्दर्भमा 2वटा प्रश्न रहेको पनि बताएका छन् र यो मुलुकलाई सामाजिक न्याय सहितको लोक कल्याणकारी राज्यको माध्यमबाट समाजतर्फ लैजाने एउटा बाटो, समाजलाई उदार पुँजीवादको बाटोबाट बुर्जुवाकरण गर्ने अर्को बाटो। उनले भने अब कतातर्फ जाने बाटोको छनौट नेपाली जनताले गर्नुपर्छ। दलहरू पनि यी 2 प्रवृत्तिकै वरिपरि ध्रुवीकृत हुन जरुरी छ। यस अर्थमा अब धेरै राजनीतिक दलहरू होइन, राजनीतिक ध्रुवीकरणमा जान जरुरी छ। आउने निर्वाचनमा त्यो दिशातर्फ अघि बढ्ने कुराको विश्वास र अपेक्षा गरेको छु भन्दै उहाँले बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठन नेपाली विद्यार्थी संगठनले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै मसाल जुलुस निकालेको छ। आइतबार नेविसंघ आरआर क्याम्पस इकाइ समितिले मसाल जुलुस निकालेर गभर्नर अधिकारीलाई राजीनामा दिन दबाब दिएको हो। नेकपा एमालेको अर्थ विभागका सदस्य एम अधिकारी गभर्नरै भएको भन्दै उनलाई राजीनामा दिने वा बर्खास्त गर्न माग गरिएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनबाट मूल्य घटेर आए पनि पेट्रोलमा घाटा कायमै रहेको जनाएको छ। निगमले आइतबार जारी गरेको विज्ञप्ति अनुसार पेट्रोलमा प्रति लिटर 14.19 रुपियाँ प्रति लिटर घाटा रहेको हो भने यस्तै डिजेलमा 21.92 रुपियाँ तथा ग्यासमा पनि प्रति सिलिन्डर 582 रुपियाँ र 42 पैसा घाटा रहेको निगमले जनाएको छ। यद्यपि हवाई इन्धनमा भने केही नाफा रहेको निगमको विज्ञप्तिमा उल्लेख गरिएको छ। समग्रमा निगमलाई आगामी 15 दिनमा करिब 2 अर्ब 16 करोड घाटा हुने देखिएको निगमले जनाएको छ। निगमका अनुसार पेट्रोलको खरिद लागत 195 रुपियाँ 19 पैसा रहेको छ भने हालको बिक्री मूल्य 181 रुपियाँ छ। यस्तै डिजेलको खरिद लागत 193 रुपियाँ 52 पैसा हुँदाको हालको बिक्री मूल्य 172 रुपियाँ रहेको छ। यस्तै ग्यास 2382.42 पैसा किनेर निगमले 1800 रुपियाँमा बेच्दै आएको छ। यानि कि मूल्य घटेर आउँदा पनि निगमलाई पेट्रोलमा प्रति लिटर 14.19 रुपियाँ घाटा रहेको बताइएको छ। दर्शक महानुभावहरू, साउन महिना प्राकृतिक रूपमा पनि हरियो महिना हो। वन जंगल खेतीबारी सबैतिर हरियाली हुन्छ। साउनमा गाउँघरतिर साउनलाई खेतीपाती सकेर सफा सुगर बन्ने महिनाको रूपमा लिइन्छ। हाम्रो संस्कृति अनुसार साउने गति विधिवत रूपमा लुतो फालेपछि हिलो मैलोको काम सकिएको बुझिन्छ भने बर्खाभरिको कामको चटारोले आफ्नो शरीरलाई सफाई गर्न नभएकाहरूले साउनलाई नुहाई धुवाईको महिनाको रूपमा पनि लिन्छन्। खेती किसानीसँगै पछिल्लो समय साउन महिनामा महिलाहरूले हरियो पहिरन र चुरापत्ती पनि लगाउने प्रचलन बढेको छ। घरदेखि सहर बजार सबैतिर साउन सुरु भएसँगै महिलाहरूको गला हरियो पत्तीले सजिएको हुन्छ भने हातहरू हरिया चुराले भरिएका हुन्छन् अनि पहिरन पनि हरिया हुन्छन्। विशेष गरी हरिया चुरापत्तीको मौसम सुरु भएको छ।
सिराहाको लहान नगरपालिका 22 मा 3 जना साथी खेलिरहेको अवस्थामा 12 असारमा गोली चलेको थियो। 19 वर्षीय सुशान्त चौधरीले पिस्तोल पड्काउँदा 18 वर्षका दिलीप मुखियाको पेटमा गोली लाग्यो। दिलीपको स्थानीय स्वास्थ्य संस्थामा उपचार हुन नसकेपछि थप उपचारका लागि पीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दराल लगिएको छ। दिलीप सुशान्तका साथै सुरज मुखिया समेत एकै ठाउँमा बसेर खेलिरहेको अवस्थामा गोली चलेको प्रहरीको भनाइ छ। सुशान्तले आफूलाई सुरजले पिस्तोल दिएको र सुरज पनि अर्कै व्यक्तिबाट पिस्तोल पाएको खुलेको प्रहरीले जनाएको छ। घटनास्थलबाट एक थान पिस्तोल, त्यसमा प्रयोग हुने 5 राउन्ड गोली र घटनास्थल नजिकबाट बासगाडीबाट एक थान कटुवा पिस्तोल र 4 राउन्ड गोली बरामद गरेको छ। विशेष गरी मधेसमा साना हतियारको बिबिगी रहेको छ, जताततै जसले पनि बन्दुक बोकेको देखिन्छ भन्दै प्रहरीले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत सरकार र भारतीय जनता पार्टी भाजपाले आफ्नो स्वागतमा कुनै पनि कसर बाँकी नराखेको बताएका छन्। 3 दिने भारत भ्रमण सकेर आइतबार स्वदेश फर्किएका प्रचण्डले भनेका छन्, सरकार र भाजपाको जुन जुन सम्मान र सुरक्षाको जस्तो व्यवस्था गरियो, पहिला प्रधानमन्त्री भएर जाँदा फरक लागेन, उस्तै उस्तै गरेको पाइयो। आफ्नो भ्रमण अपेक्षा अनुसार नै भएको बताएका छन् र प्रचण्डले अघि भनेका छन्, कतिपय सन्दर्भमा मैले सोचेभन्दा पनि राम्रो महसुस भएको छ भन्दै उहाँको भनाइरहेको छ। नीति निर्माण तथा विधान पारित गर्न फरक फरक महाधिवेशन गर्न सकिनेछ। सोको लागि केन्द्रीय कार्य समितिले आवश्यक निर्णय गर्ने व्यवस्था छ भने नेपाली कांग्रेसको विधानको धारा 17 को 5 को यो व्यवस्था कार्यान्वयनको अवसर गत सोमबारदेखि जारी केन्द्रीय समिति बैठकलाई छ। तर बैठक एजेन्डामा नीति महाधिवेशनको विषय पनि परेन भने धेरै केन्द्रीय सदस्यहरूले पनि यो विषय उठाएनन्। नीति महाधिवेशनको विषयमा बैठकमा मूल्यहरू नगण्य रहेको केन्द्रीय सदस्य नीला सङ्गौराले जानकारी दिइन्। नेता डाक्टर शेखर कोइरालाले पनि आफ्नो 12 बुँदे लिखित धारणामा नीति महाधिवेशनको विषय पनि उल्लेख गरेनन् भन्दै बताइएको छ। यानि कि कांग्रेसको प्राथमिकतामै नीति महाधिवेशन परेको छैन। आर्थिक वर्ष 2079-80 को पहिलो कारोबारको दिन आज शेयर बजार निफ्टी परिसूचकमा सामान्य वृद्धि भएको छ। कारोबार अवधिभर उतार चढाव देखिएको शेयर बजारमा सामान्य वृद्धि भएको हो भने आज निफ्टी परिसूचक 1.93 अङ्क 0.10% बढेर 2011.39 अङ्कमा बन्द भएको छ भने बजारलाई लिड गर्ने बैंकिङ सहित व्यापार, उत्पादनमूलक, जीवन बीमा र लगानी उपसूचकमा वृद्धि भएको छ। लगानी उपसूचक सर्वाधिक 0.91%, उत्पादनमूलक उपसूचक 0.86% र बैंकिङ उपसूचक 0.73%ले वृद्धि भएको बताइएको छ। यानि कि आर्थिक वर्षको पहिलो कारोबारका दिन निफ्टी 2 अङ्कले बढेको छ भने कारोबार रकम 123 करोडमा झरेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचार अथवा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।